Hello, Ibrian. Namaskar. Welcome. My PSC civil. Ajapani karle vyavasthapan ko K MCQ portion aru leera ami upasthit bhaisakeka chhau. Rati ko 8:36 bhaisakecha aile. Karle vyavasthapan ko theory bhanda ni MCQ le halka exam ma MCQ sodhne bhayeko karanle garda yeso ek duita MCQ pani show garnu parcha bhanera chai. केही स्याम्पलहरू भन्दा पनि एउटा बुकबाट हामीले एमसिक्यूहरू लिएर उपस्थित भइसकेका छौँ र साथीहरू आउनुहोस् छलफल गरौँ यसको बारेमा है. भोइसहरू सुनिरहेको छ कि छैन साथीहरू? ल कमेन्ट गर्नुहोस् त. नमस्कार नमस्कार है. नमस्कार भन्नुभएको छ. ल नोटिफिकेसन त केही थिएन आज पनि. यसो दुई चारवटा एमसिक्यूको बारेमा छलफल गरौँ, टाइम पनि धेरै छैन. थोरै थोरै एमसिक्यूको बारेमा छलफल गरौँ, त्यसपछि हामी चाहिँ नेक्स्ट दिनको लागि गर्नेछौँ. कति क्वेसन आउँछ सर योबाट? 5 क्वेसन आउँछ है लुम्बिनी प्रदेशमा. स्क्रिन फुल त देखिरहेको छ नि क्वेसनहरू, सार्वजनिक व्यवस्थापन भनेर देखिरहेछ नि है. स्क्रिन फुल देखिरहेछ है. कति क्वेसन आउँछ भन्नुभएको छ? हेलो सूर्य यादव, हेलो नमस्कार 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 सबै साथीहरूलाई नमस्कार है. लुम्बिनी प्रदेश लोकसेवा आयोगले चाहिँ कार्य व्यवस्थापनको यो इन्जिनियरिङ टपिक्समा पनि हाम्रो सिलेबसमा पनि कार्य व्यवस्थापन राखिदिएको छ र अरू प्राविधिक र अप्राविधिक पदका लागि तयारी गर्ने र हेल्थदेखि लिएर जति पनि जुनसुकै डिपार्टमेन्टका साथीहरूलाई पनि यो यही सबै सिलेबस सेम छ कार्य व्यवस्थापनको. हेल्थमा पनि त्यसपछि यो इन्जिनियरिङमा पनि कृषिमा पनि है सबैको लागि सेम छ. यति पढ्दाखेरि हुन्छ. ल हामी सुरु गर्छौँ है. अब कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएका सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन हुन्छ त्यस स्थानलाई के भनिन्छ भनेर भनेको छ है. सुनि छ भन्नुभएको छ, ए ठिक छ सुनेको भएपछि है. ल के भनिन्छ, कुनै पनि कामहरू सञ्चालन गर्नको लागि खोलिएका है सञ्चालन गर्नको लागि खोलिएका सङ्घ संस्थाहरू जहाँबाट हामीले के गर्छौँ नियमित एवं भइपरि आउने कार्यहरू सञ्चालन हुन्छ भने त्यो स्थानलाई हामी के भन्छौँ, कार्यालय भन्छौँ है. कार्यस्थल भनिन्छ कि सचिवालय भनिन्छ कि अड्डा भनिन्छ कि कार्यालय भन्छ, हामी त्यस्तो ठाउँलाई चाहिँ काम गर्ने ठाउँलाई कार्यालय भनेर भन्दछौँ है. अर्को रहेको छ, सामान्यतया कार्यालयमा कुन कुन काम गरिन्छ भनेको छ है. यस्तो नर्मल क्वेसन हो है. सामान्यतया कार्यालयमा हामी के काम गर्छौँ, कार्यको योजना बनाउने काम हुन्छ है, योजनाको कार्यान्वयन गरिन्छ, त्यसपछि कार्यको वितरण है, त्यसपछि माथिका सबै भनेको छ अलग देव है. माथिका सबै न एक क्वेसन चाहिँ आउँछ अलग देववाला, 5 एक क्वेसन चाहिँ आउँछ है मजाले. अब यस्तो यस्तो टाइपको क्वेसन आउँछ, तलको कुन भनाइ सही छ भनेर भनेको छ. कुन भनाइ सही छ भनेपछि एमा भनेको छ दैनिक र भइपरि आउने काम है उपयुक्त किसिमले सञ्चालन गर्ने स्थल कार्यालय हो भनेर भन्यो है. हो, दैनिक र भइपरि आउने काम नै हामीले सञ्चालन गर्ने ठाउँ भनेकै हाम्रो के हो, कार्यालय हो है. त्यसपछि सरकारी वा व्यावसायिक वा सङ्घ संस्था सम्बन्धी विभिन्न कार्यहरू गर्न निर्मित वा निश्चित गरिएको आवश्यक सुविधा सम्पन्न स्थानलाई के भनिन्छ, कार्यालयका रूपमा बुझिन्छ. र संस्थाको प्रमुख कार्यस्थल भनेको कहाँ हो, कार्यालय हो. त्यही भएर सबै ठिक छ, एबिसी सबै ठिक छ. त्यही भएर अलग दिए भयो भाइ, धेरै मोटो भए जस्तो छ. यो टेबलमा कार्यालय भनेको चाहिँ थ्योरी लेखिदिएको छ, यो पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ. कार्यालय शब्द र कार्यको व्यवस्था कहाँबाट आएको यो सबै कुराहरू यहाँ लेखिएको छ, यो चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ. यहीँबाट चाहिँ एमसिक्यू बनाएको हुन्छ है. हामी आज एमसिक्यू बारेमा सल्भ गर्नेछौँ. यहाँभित्र पनि त्यही कुरा लेखेको छ, कार्यालय शब्द कार्य र आलय मिली बनेको हो. जस्तै कार्यको काम, कार्यको अर्थ भनेको काम हो, आलय भनेको चाहिँ भवन अथवा स्थान भन्ने बुझाउँछ भनेर बुझिन्छ. यी दुवै मिलेर चाहिँ के भएको हो, कार्य प्लस आलय भएर चाहिँ कार्यालय बनेको हो भन्छ है. भइपरि भनेको के हो भन्नुभएको छ दीपक झाले. भइपरि भनेको सधैँ निरन्तरता नहुने, त्यो कहिलेकाहीँ आइपर्ने, अपरझटमा आइपर्ने कार्यहरू हुन्छ नि जुन है, तिनीहरू भनेका चाहिँ भइपरि हुन्. त्यस्तै अब अर्को रहेको छ हाम्रो क्वेसन नम्बर 4 दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गरिन्छ भनेर भनेको छ है. हो, दैनिक कार्य सञ्चालनको सिलसिलामा आई मिन
के काम गर्छौँ कार्यालयमा, चिठीपत्रको आदान प्रदान गरिन्छ, नीति निर्माण गरिन्छ, अभिलेख व्यवस्थापन गरिन्छ, माथिबाट सबै हुन्छ, माथिका सबै है हामी के गर्छौँ, चिठीपत्रको आदान प्रदान हुने काम हुन्छ हरेक दिनमा है, दैनिक भनेको चाहिँ दिनदिनै हुने कामहरू अथवा प्रत्येक दिनमा है, नीति निर्माणको कुरा पनि हुन्छ त्यहाँ, अभिलेख व्यवस्थापन गर्नुपर्छ है, हरेक भएका डकुमेन्टेसनहरूलाई म्यानेजमेन्ट गरेर राख्नु, व्यवस्थित तरिकाले राख्नु, खोजेको आवश्यकता अनुसार आवश्यकता परेको बेला सजिलै भेट्टाउनको लागि है, भविष्यमा केही प्रमाण जुटाउनको सजिलो हुनेको लागि हो, त्यो रेकर्ड भनेको चाहिँ अभिलेख हो है, त्यसलाई चाहिँ अभिलेख व्यवस्थापन गरिन्छ, माथिका सबै भइहाल्यो। लुम्बिनीमा एसिस्टेन्ट सब इन्जिनियर मै आउँछ यो सरबाट भन्नुभएको चाहिँ के हुन्छ, सब इन्जिनियरमा चाहिँ यो राखिदिएको छ है। त्यसपछि क्वेसन नम्बर 5 कार्यालयको काम अन्तर्गत कुन पर्दैन भनेको छ, कुन पर्छ कि पर्दैन भन्ने कुराको म क्वेसनमा ध्यान दिनुहोला तपाईँ, कुन पर्दैन भनेको छ अहिले यो क्वेसनमा, योजना निर्माण एवं कार्यान्वयन गर्ने, कार्यालयको काम के हो, कार्यालयको काम कुन हो भनेको छ, कुन होइन भनेको छ है, पर्दैन भन्नुको मतलब, योजनाको निर्माण एवं कार्यान्वयन गर्ने काम हो, सम्पादित कार्यहरूको मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने काम हो, र कर्मचारीको व्यवस्थापन गर्ने काम हो, र जनसम्पर्क गर्ने काम हो भनेको छ। कार्यालयले जनसम्पर्क गर्छ, कर्मचारीको व्यवस्थापन गर्छ, योजनाको निर्माण पनि गर्छ र कार्यान्वयन पनि गर्छ, तर त्यसलाई काम सम्पादित कार्यहरू चाहिँ माथिल्लो मूल्याङ्कनमा पठाउने काम चाहिँ गर्दैन भनेर अरू अप्सन ए सी र डी भन्दा चाहिँ यो चाहिँ हल्का नमिलेको छ, त्यही भएर चाहिँ यो पर्दैन है, अरू चाहिँ पर्छ। क्वेसन नम्बर 5 एन्सर बी हुन जान्छ। त्यस्तै क्वेसन नम्बर हामी 6 जाउँ अब। क्वेसन नम्बर 6 कार्यालयको काम अन्तर्गत नपर्ने कुन हो भनेर भने, यसले पनि फेरि के भन्यो, कार्यालयको काम अन्तर्गत नपर्ने भने है, नपर्ने चिठीपत्रहरू प्राप्त गर्ने र पठाउने चाहिँ कार्यालयको काम पर्छ कि पर्दैन, पर्छ, पक्कै पनि चिठीपत्र त्यसले प्राप्त गर्ने काम हो र पठाउने काम हो। सम्पादित कार्यहरूको व्यक्तिगत वा संस्थागत मूल्याङ्कन गर्ने हो, गुड है, सम्पादित कार्यहरूको व्यक्तिगत अथवा संस्थागत रूपमा चाहिँ कार्यालयले के गर्छ, मूल्याङ्कन गर्ने काम पनि गर्दछ है। त्यस्तै अब अर्को रहेको छ, प्राप्त जानकारी माथिल्लो निकायमा, माथि पनि यहाँ पनि हाम्रो कुन पर्दैन भनेदेखि चाहिँ माथिल्लो निकायमा पठाउने काम पर्दैन भनेको थियो, यहाँ पनि माथिल्लो निकायमा पठाउने काम पर्दैन भने यहाँ पनि त अप्सन त्यही एन्सर हुने भइहाल्यो होइन, यो नपर्नेवालामा। त्यसपछि आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने काम पनि कार्यालयको भनेपछि के हुने भयो, त्यो चाहिँ यो चाहिँ सी यहीँ नहुने भयो है। अब क्वेसन नम्बर 7 कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन भनेर भनिएको छ, फेरि पनि पर्दैन भन्यो है। प्राप्त जानकारीहरू सुरक्षित तवरले राख्ने काम हो है, पर्छ, त्यो चल अचल सम्पत्तिको सुरक्षा गर्ने काम हो, कार्यालयको गतिविधिको प्रगति प्रतिवेदनका लागि सम्बन्धित निकायमा पठाउने यो न होइन, तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने र तिनको विश्लेषण गर्ने काम भनेर भन्यो भनेपछि के हुन्छ। अब क्वेसन नम्बर 7 कार्यालयको गतिविधि प्रगति र प्रतिवेदनका लागि प्रतिवेदन के अरे सम्बन्धित निकायमा पठाउने काम चाहिँ परेन, अरू चाहिँ ए बी र डी चाहिँ बेस्ट अप्सन भयो है, योभन्दा चाहिँ अरू ठिक छन्, अरू पर्छन्, यो पर्दैन भनेर भन्छ। क्वेसन नम्बर 8 कार्यालयका काम अन्तर्गत देखाएको कुन पर्दछ, अघि पर्दैन भनिरहेको थियो, अब यहाँ कुन पर्दछ भनेर भन्यो, पर्दछ भनेपछि चाहिँ है कार्य सम्पादनका लागि आवश्यकता अनुसार सामग्रीको व्यवस्थापन गर्ने त्यो पनि पर्छ, ठिक छ, कार्यालयको गतिविधिको प्रगति प्रतिवेदन तयार गर्छ त्यो पनि ठिक छ, प्रगति प्रतिवेदन तयार गर्ने काम नै हो कार्यालयको। त्यसपछि आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने काम पनि गर्छ, माथिका सबै काम गर्दछ कार्यालयले है। कलास कतिखेरबाट सुरु हुन्छ सर भन्दिनँ पऱ्यो भन्नुभएको छ रम पम खनाल है, त उहाँले कलास भन्नु चाहिँ यो समटाइम समटाइम हुनेवाला क्लास हो, यसो न फुर्सद भएको टाइममा चाहिँ यसो न लाइभ आएर हुन्छ है यो क्लास चाहिँ। अरू टाइममा क्लास हुँदाखेरि चाहिँ मेरो यही मेरो पेजमा चाहिँ नोटिफिकेसन आएर चाहिँ क्लास हुन्छ भने यो चाहिँ के हुन्छ समटाइम आउने समटाइम हुने क्लास चाहिँ फुर्सद मिलेअनुसार है टाइम मिलेअनुसार आउनेवाला क्लास हो, अरू क्लास चाहिँ पेजमा नोटिफिकेसन आउँछ है। उपस्थित सबै साथीहरूले सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला ताकि तपाईँहरूले कुनै नोटिफिकेसन आउँदा बित्तिकै तपाईँको मोबाइलमा ट्यान्न घन्टी बजोस् र तपाईँहरूले जानकारी पाओस् कि यहाँ क्लास भइरहेको छ भनेर है, सबैभन्दा उत्तम। कार्यालयका कार्यहरू भनेर तपाईँहरूले थाहै छ कार्यालयका काम के हो भनेर, नर्मली जनसम्पर्क गर्ने काम हो, कर्मचारी व्यवस्थापन गर्ने काम हो, जानकारी प्राप्त गर्ने एवं आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने काम हो होइन कार्यालयको, यसरी पर्यो एमसिक्यूहरूलाई समेटिहालिन्छ। अनि आवश्यक सामग्रीको व्यवस्था गर्ने काम हो, आर्थिक क्रियाकलाप सञ्चालन गरी अभिलेख तयार गर्ने काम हो है, त्यसपछि योजना निर्माण एवं कार्यान्वयन गर्ने काम हो, त्यसपछि प्राप्त जानकारी सुरक्षित तवरले राख्ने काम पनि हो होइन,
त्यसपछि चिठी पत्रहरू प्राप्त गर्ने काम हो, तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने साथै तिनको विश्लेषण गर्ने काम हो र फाइलिङ गर्ने काम पनि हो, र कार्यालयको गतिविधिको प्राप्ति प्रतिवेदन तयार गर्ने काम हो, अचल र चल सम्पत्तिको सुरक्षा गर्ने काम हो, सम्पादित कार्यहरूको व्यक्तिगत एवं मूल्याङ्कन संस्थागत मूल्याङ्कन गर्ने काम पनि कार्यालय गर्दछ। चल अचल सम्पत्ति भनेको के हो सर भनेर भन्नुभएको छ, चल अचल भनेको चाहिँ चल भनेको स्थिर र अस्थिर भन्छ नि हो, त्यसलाई चाहिँ त्यसको मूल्य भेरिएसन चाहिँ भइरहेको छ, तपाईँ एकबाट दुई गराउन सक्नुहुन्छ भने त्यो भनेको हाम्रो चल सम्पत्ति हो, अचल सम्पत्ति भनेको त्यो एक छ भने एकै नै रहिरहन्छ कि है, र तपाईँको ल मानव एउटा बिल्डिङ बनाएर राख्यो त्यो भनेको त्यो बिल्डिङ त धेरै बनाउन सकिँदैन अथवा मूल्य वृद्धि होला त्यसको चाहिँ मूल्य बढ्दा आफ्नो ठाउँमा छ तर धेरै बनाउन सकिँदैन है, कुनै व्यापार बिजनेसमा अथवा कुनै कार्यालयका पनि अरू विभिन्न कार्यहरूमा कुनै हामीले थोरैबाट हामीले धेरै बनाउन सक्छौँ नि हो, त्यस्तो काम भनेको चाहिँ चल सम्पत्ति र अचल सम्पत्ति भन्छ है। त्यसपछि कार्यालयको महत्त्व कुन होइन भनेको छ, जनसम्पर्क केन्द्र गर्ने काम, सेवा केन्द्र, समन्वयन केन्द्र र मिलन केन्द्र हो, जनसम्पर्क सेवा र समन्वयन कार्यालयको महत्त्व हो भने मिलन केन्द्र चाहिँ कार्यालयको महत्त्व होइन भनेर भन्छ है। त्यसपछि कार्यालयको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन, सञ्चार केन्द्र, छलफल केन्द्र, अभिलेख केन्द्र एवं स्मरण केन्द्र, व्यवस्थापन केन्द्र, क्वेसन नम्बर 10 आइपुगेका छौँ हामी। कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दैन भनेको छ, छलफल केन्द्र चाहिँ पर्दैन, अरू चाहिँ पर्छ है। कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दछ भनेर भने फेरि सहायक केन्द्र, नियन्त्रण केन्द्र, सञ्चार केन्द्र र सुझाव केन्द्र कुन पर्दछ भनेको छ, कार्यालयको महत्त्व अन्तर्गत कुन पर्दछ भनेर भनेको छ 11 नम्बरको सञ्चार केन्द्र चाहिँ कार्यालयको महत्त्व अन्तर्गत पर्दछ है। अध्यायको कुन भनाइ सही छ भनेछ, कार्यालय भनेको कुनै पनि कार्य गर्नका लागि खोलिएको विविध प्रकारका जानकारीहरूको स्रोत केन्द्र हो भनेर भन्यो अप्सन एले, बीले चाहिँ के भन्यो भने कार्यालयले आवश्यक जनशक्ति नियुक्त गरी काम गर्ने ठाउँमा पठाउँछ भनेर भन्यो, ठिक छ। अर्कोले के भन्यो, विशेष गरी सञ्चारका प्रविधि अपनाउन, समन्वयन गर्न, गुणस्तरीयताको प्रत्याभूति गर्न, सेवा उपलब्ध भए नभएको नियन्त्रण गर्न, अभिलेख राख्न कर्मचारीहरूलाई सहयोग गर्नका लागि कार्यालयको महत्त्व रहेको छ भन्छ। माथिको सबै भनेपछि माथिको सबै भइहाल्यो है, तलको भनाइबारे विचार गर्नुहोस् भनेर भन्यो अर्कोले, कार्यालयमा काम बढी दक्षताका साथ सम्पन्न हुनु आवश्यकता छ कि छैन, छ है, बढी दक्षताका साथ आवश्यकता हुनु जरुरी छ। र अर्को भने त्यसले कार्यालयको कामलाई पनि उत्पादनकै एक अङ्ग मानिन्छ, कार्यालयले गर्नुपर्ने कार्यहरू बढ्दै गएको पाइन्छ नि, बढ्दै गएको नपाइने हुन्छ, अब एक र दुई ठिक छन् तिन गलत छ, अब यहाँ एक र दुई जहाँ ठिक छ नि हो त्यही एन्सर लगाउनु होला तपाईँ है। क्वेसन नम्बर कतिमा पुग्यौँ हामी, क्वेसन नम्बर 13 पुग्यौँ है। माथिको कुन भनाइ सही छ पनि भनेको छ, हेर्नु त त्यहाँ कुन भनाइ सही छ भनेपछि अब के हुन्छ, यहाँ एक र दुई ठिक छ भनेर भन्छ है। बेसिक कम्प्युटर साइन्सको नोट हाल्नु सर गरे, ए बेसिक कम्प्युटर साइन्सको नोट भन्नाले इनपुट आउटपुट डिभाइसदेखि लिएर अब हल्का हल्का सफ्ट सर्फेसले हेरेर जानु होला है, यसको म आवश्यकता फुर्सद भएपछि म यहाँ हालिदिन्छु। संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन कति किसिमबाट गर्न सकिन्छ भनेको छ, त्यो चाहिँ संस्थाको उद्देश्य अनुसार दुई किसिमबाट गर्न सकिन्छ है, दुई तिन चार पाँच भनेको छ, दुई किसिमबाट। देखाएको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन गरे, मन्त्रालय, विभाग, संस्थान, परियोजनाका कार्यालय। मन्त्रालय, विभाग, संस्थान भनेका यिनीहरू स्थायी कार्यालय हुन् र परियोजना कार्यक्रम भनेको चाहिँ अस्थायी कार्यालय हो, यो चाहिँ पर्दैन। देखाएको कुन भनाइ सही छ, फेरि पनि त्यही भनिहाल्यो यसले, फेरि सेवाका हिसाबले कार्यालयलाई पाँच प्रकारका, यो गलत छ, तिन प्रकारमा गरिन्छ है। त्यसपछि अर्को भन्यो निरन्तर कार्य सञ्चालन गर्न स्थायी रूपमा रहेका कार्यालयहरूलाई स्थायी कार्यालय भनिन्छ भनेको छ यसले। अर्को निश्चित अवधिभित्र कार्य पुरा गर्ने उद्देश्यका साथ अस्थायी रूपमा खोलिने कार्यालय अस्थायी कार्यालय हुन् भन्यो। विभिन्न योजना र परियोजनाका कार्यक्रमहरू, निर्वाचन प्रयोजनका लागि गाउँ वा क्षेत्रमा सञ्चालित कार्यालयहरू एवं विशेष कार्यक्रम अन्तर्गत
सेवा दिन खोलिएका कार्यालयहरू अस्थायी कार्यालय हुन् भनेर भनेको छ, कुन ठिक छैन? यहाँ सबै ठिक छन्, यो ए ठिक छैन है, ए ठिक छैन। यहाँनिर चाहिँ क्वेसन के भएको छ भने यहाँ ध्यान दिनुहोला, देखाएको कुन भनाइ सही छ भनेको छ नि, यो देखाएको कुन भनाइ गलत छ हुनुपर्ने हो कि, यहाँनिर गलत छ भनेपछि यो गलत छ, अरू ठिक छन्, यिनीहरू ठिक छन् भनेपछि अब कुन सही छ भनेपछि यी ठिक छन् यो गलत छ नि त है, त्यही भएर चाहिँ एन्सर के हुन्छ, ए हुन्छ। यो भनेको कुन गलत छ भनेको क्वेसनमा, कुन सही छ भनेको छ, यो मिस्टेक भएको हो। कर्तव्य नाफा र सेवाको हिसाबले कार्यालय कति भागमा, कर्तव्य नाफा र सेवा हुँदा बित्तिकै कार्यालयलाई कति भागमा, तीन भागमा विभाजन गर्न सकिन्छ है। त्यसपछि तीन प्रकारका कार्यालय अन्तर्गत देखाएको कुन पर्दछ, सरकारी कार्यालय पर्दछ है, व्यावसायिक कार्यालय पर्दछ र अर्को सेवा सम्बन्धी कार्यालय पर्दछ। तीन प्रकारका सरकारी, व्यावसायिक र सेवा सम्बन्धी गरी तिनवटा कार्यालयहरू यिनीहरू सबै पर्दछन् माथिका सबै। अब सरकारी कार्यालयको मुख्य उद्देश्य कुन हो, के हो सरकारी कार्यालयको, सरकारी कार्यालयको मुख्य उद्देश्य भनेको चाहिँ मुलुकमा राम्रो शासन व्यवस्था गरेर कायम गरी जनतामा जनताका आवश्यकताहरू पुरा गर्ने काम चाहिँ हो भनेर भनेको छ अप्सन एले है। त्यसपछि अर्कोले के भन्यो भन्दाखेरि, मुलुकको आर्थिक, सामाजिक एवं राजनीतिक विकासका लागि आवश्यक वातावरण चाहिँ तयार गर्ने हो, मुलुकलाई आन्तरिक सुरक्षा प्रदान गर्ने र बाह्य हमलाबाट बचाउने काम हो भन्छ। 19 नम्बरको के हुन्छ, माथिका सबै हुन्छ है। त्यस्तै 20 नम्बरको देखाएको कुन भनाइ बेठिक छ भनेर भने, अब व्यावसायिक कार्यालयलाई चार प्रकारमा विभाजन गरिन्छ अरे, व्यावसायिकले चार प्रकारमा विभाजन गरिन्छ भनेको छ है, यो ठिक छ छैन, यो गलत छ। नागरिकलाई आवश्यक सेवा पुर्याउन, उनीहरूको आवश्यकता पुरा गर्न साथै मुलुकको शान्ति सुरक्षाको व्यवस्था गर्ने उद्देश्यका साथ स्थापित कार्यालयलाई सरकारी कार्यालय भनिन्छ भन्छ, यो ठिक छ। नाफा कमाउनुका साथसाथै सेवा समेत पुर्याउने उद्देश्यले खोलिएका कार्यालय व्यावसायिक कार्यालय भनिन्छ, त्यो पनि ठिक छ। नेपाल रेड क्रस सोसाइटी सेवा सम्बन्धी कार्यालय हो, त्यो पनि ठिक छ। त्यही भएर चाहिँ पोइन्टको चाहिँ ए भन्छ है। व्यावसायिक कार्यालयलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेको छ, व्यावसायिक कार्यालयलाई चाहिँ दुई प्रकारमा विभाजन गर्न सकिन्छ। माथिको ए गलत भएको थियो नि, यो कुन भनाइ बेठिक छ भनेको छ, ए चाहिँ बेठिक छ। किन बेठिक भयो त, व्यावसायिक कार्यालय चार प्रकारका छन् भनेको छ नि त, होइन, तर कति हुँदो रहेछन् व्यावसायिक कार्यालय, दुई प्रकारका हुन्छन्, यसले चार प्रकारका हुन्छन् भन्यो, त्यही भएर चाहिँ यो मिस्टेक छ, अरू चाहिँ ठिक छ है। अर्कोले भनिहाले फेरि देखाएको कुन भनाइ बेठिक छ भनेर, क्वेसन नम्बर 22 है। क्वेसन नम्बर 22 छौँ हामी, व्यावसायिक कार्यालय अन्तर्गत सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका संस्था पर्दछन् भनेको छ, यो ठिक छ। बिले चाहिँ सरकारी लगानी भएका संस्थानको स्थापना एवं आय व्ययको जिम्मेवारी सरकारले लिएको हुन्छ भनेको छ, यो पनि ठिक छ। सरकारी लगानी भएका व्यावसायिक संस्थान नाफाको उद्देश्यले मात्र नभई नागरिकलाई अधिकतम सेवा सुविधा पुर्याउने उद्देश्यले चाहिँ स्थापना गरिएका हुन्छन् भन्छ, त्यो पनि ठिक छ है। त्यस्तै अर्को रहेको छ, सरकारी संस्थानको पृथक कानुनी अस्तित्व हुँदैन घर, ल कानुनी अस्तित्व चाहिँ हुन्छ नि कार्यालयको, होइन, यो चाहिँ गलत छ। सरकारी संस्थानको प्रकृतिसँग कुन मिल्दैन भन्यो, है, सरकारी संस्थानको प्रकृतिसँग कुन मिल्दैन भन्यो, कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुन्छ, पृथक कानुनी अस्तित्व रहेको हुन्छ, त्यसपछि यी कार्यालयमा सेवाभाव रहेको हुन्छ, संस्थान अरूद्वारा वस्तु वा सेवाको उत्पादन एवं वितरण गरिदिने गरे, यो चाहिँ हुँदैन है, मिल्दैन भनेको छ माथि, यो चाहिँ हुँदैन। चिसोले गर्दा आज हल्का प्रब्लम आइरहेछ, अब थोरै क्वेसनको बारेमा छलफल गरेर हामी छुट्टिन्छौँ है, रुगाखुकी लाग्ला जस्तो भइरहेछ। तर्का भनाइबारे विचार गर्नुहोस् भनेर क्वेसन नम्बर 24 भनिसक्यो, सरकारी लगानी भएका संस्थानमा सेवाभाव रहेको हुन्छ है, संस्थानहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमले हुन्छ र संस्थानका कार्यहरू सञ्चालक सीमित र सञ्चालक सीमितको समितिको सञ्चालक समिति र सञ्चालक समितिको आधार अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको
आदेश अनुरूप गरिन्छ भनेर भनेको छ क्वेशन नम्बर 24 को एक दुई तिन सबै सही छन् एक र दुई मात्र एक र तिन मात्र दुई र तिन भन्छ यो एक दुई तिन माथिका सबै ठिक छन् है त्यसपछि व्यक्ति वा व्यक्तिहरूको हामी क्वेशन नम्बर 25 मा छौँ अहिले व्यक्ति वा व्यक्तिहरूको समूहद्वारा पुँजी लगानी गरी खोलिएका कार्यलाई के भनिन्छ पुँजी लगानी गरिएका खोलिएका कार्यालयलाई के भनिन्छ व्यावसायिक कार्यालय भनिन्छ कि है सेवा सम्बन्धी भनिन्छ कि अर्ध सरकारी भनिन्छ कि अन्ध अर्ध न्यायिक पक्कै पनि कुनै पनि व्यक्ति अथवा धेरै व्यक्तिहरू मिलेर पैसा लगानी गरेर खोलेका छन् भने त्यसलाई चाहिँ के भनिन्छ व्यावसायिक कार्यालय भन्दछौँ त्यसपछि निजी लगानी भएका संस्थाका कार्यालयहरूको प्रकृतिसँग कुन मिल्दैन भनेर भन्यो है खास गरी नाफा आर्जन गर्ने उद्देश्यले त चलाएको हुन्छन् यो ठिक छ निजीले त नाफै आर्जन गर्ने हिसाबले त चलाएका हुन्छन् होइन त्यसपछि व्यवसाय सम्बन्धी अधिकार प्रोपराइटर वा सञ्चालक समितिको केन्द्रित हुन्छ त्यो पनि ठिक छ अर्कोले भन्यो अधिकतम सङ्ख्यामा कर्मचारी राखिएको हुन्छ राखिएको हुँदैन जन थोरै राखिएको हुन्छ है प्रशासनिक खर्च सकभर चाहिँ के हुन्छ थोरै हुन्छ भनेको छ 26 चाहिँ के हुन्छ यो अधिकतम सङ्ख्यामा कर्मचारी राखिएको हुन्छ भन्नेवाला चाहिँ मिल्दैन अरू चाहिँ मिल्छ यो चाहिँ गलत हो निजीमा झन् थोरै कर्मचारी हुन्छ नि होइन त्यस्तै अर्को क्वेसन नम्बर 27 देखाएको कुन भनाइ सही छ भनेर भनेको छ अब निजी लगानी भएका संस्थाका कार्यालयहरूमा कुनै पनि निर्णय तुरुन्त हुन्छ एकदम निर्णय तुरुन्त हुन्छ है निजीमा त्यसपछि निजी लगानी भएका संस्थाका कार्यालयहरूमा कर्मचारी न्यूनतम राखिन्छन् माथिका दुवै चाहिँ ठिक छन् है निर्णय जे डिसिजन गर्नु छ त्यो फ्याट डिसिजन हुन्छ र कर्मचारी सकेसम्म कम राख्छ किनकि निजी कार्यालयहरूले नाफा कमाउने चाहिँ उद्देश्यका लागि खोलिएका हुन्छन् भनेपछि क्वेसन नम्बर 28 देखाएको कुन भनाइ सही छ भनेको छ नागरिकलाई सेवा पुर्याउने उद्देश्यका साथ खोलिएका कार्यालयहरूलाई सेवा सम्बन्धी कार्यालय भनिन्छ त्यो पनि ठिक छ सेवा सम्बन्धी कार्यालयहरूको व्यवस्थापन स्वतन्त्र प्रकारको हुन्छ त्यो पनि ठिक छ सेवा सम्बन्धी कार्यालयहरूले नागरिकलाई निस्वार्थ रूपले चाहिँ सेवा पुर्याएका हुन्छन् भनेको छ क्वेसन नम्बर 28 अलब्धै भयो है माथिका सबै सेवा सम्बन्धी कार्यालयहरूको कार्यशैलीभित्र कुन पर्दैन भनेर भन्यो है सेवा सम्बन्धी कार्यालयहरूको कार्य सम्बन्धी कुन पर्दैन भन्छ स्वतन्त्र कानुनी अस्तित्व हुँदैन अरे अस्तित्व हुँदैन भनेको छ यसले है अस्तित्व हुन्छ नि यो चाहिँ परेन सिधै अर्को पर्छ कि पर्दैन निश्चित नियमद्वारा तयार गरिएको समिति मार्फत कार्यालयको नियन्त्रण एवं व्यवस्थापन हुन्छ अरे यो ठिक छ आर्थिक व्यवस्थापन संस्थाको सभाले व्यवस्था गरे अनुरूप हुन्छ त्यो पनि ठिक छ अर्को चाहिँ व्यक्ति तथा विभिन्न दात्री संस्थाहरूको सहयोगमा सेवा सम्बन्धी कार्यालयहरू सञ्चालन गरिएका हुन्छन् यो पनि ठिक छ सेवा सम्बन्धी त है सेवा दिनको लागि खोलिएका हुन् अब कानुनी अस्तित्व हुँदैन भनेको छ कानुनी अस्तित्व हुन्छ त्यही भएर चाहिँ सेवा सम्बन्धी कार्यालयको कार्यशैलीभित्र ए पर्दैन बी सी र डी चाहिँ पर्दछ २९ क्वेसनको बारेमा छलफल भयो आज हामी लगभग 24 हुन लागिसक्यो अब सहायक कर्मचारीका कार्य र गुणहरूको बारेमा हामी नेक्स्ट क्लासमा छलफल गर्नेछौँ एकदम आज पोखरामा एकदम धेरै जाडो छ र चिसो मौसमले गर्दा घाँटी समातिरहेको छ हल्का बोल्न प्रब्लम भइरहेको छ साउन्ड पनि हल्का त्यस्तै आइरहेको होला है कतिजनाले हेरिरहनु भएको छ लाइभ है नयाँ जोडिनु भएका साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि यहाँ आउने कि अपलोड भएका भिडियोहरूको सन्देश तपाईँहरू मार्फत तपाईँहरूमाझ पुगोस् र त्यसपछि सबै साथीहरूले कमेन्ट गर्नुहोला लाइक गर्नुहोला तपाईँको मनमा लागेका केही क्वेसनहरू छन् केही छलफल छ गर्नुपर्ने विषयहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है अब चाहिँ यो हामी सहायक कर्मचारीका कार्य र गुणहरूको बारेमा नेक्स्ट भिडियोमा छलफल गर्नेछौँ नेक्स्ट क्लासमा छलफल गर्नेछौँ सबै छ यसमा
है आजको लागि हल्का प्रब्लम आइरहेको छ, म छुट्टी हुन्छु हस् त है। ओ गेट विल साउन्ड भन्दै हुनुहुन्छ दिपक, एकदम धन्यवाद। ल लाइभ हेरेर बस्नुहुने सबै साथीहरूलाई धन्यवाद है, अहिलेसम्म हेरिदिनु भयो। ल गेट विल साउन्ड भन्दै हुनुहुन्छ, ल धन्यवाद धन्यवाद तपाईँ सबैजनालाई। ल आजलाई छुट्टी है, हामी अब भोलि जोड्यौँला त्यहाँभन्दा बाँकी क्वेसनहरूको लागि छलफल गर्नको लागि। हस् त सबैजनालाई शुभरात्रि है।